एमसीसी यदि राष्ट्रघाती नभइदिएको भए, त्यसमा राष्ट्रघाती प्रावधान नभइदिएको भए संसदबाट पारित गर्नुपर्ने प्रावधान किन राखियो? यदि एमसीसी नेपालको संविधानभन्दा माथि रहन नखोजेको भए संसदबाट पारित गर्ने प्रावधान त्यो एमसीसी सम्झौतामा किन लेखियो? त्यो एमसीसी सम्झौतामा दस्तखत गर्ने बेलामा ज्ञानेन्द्र बहादुर कार्कीजी पट्टी लगाउनु भएको थियो तपाईले आँखामा। अहिले सरकारले अमेरिकी सरकारलाई प्रश्नहरू गरेर पत्राचार गरेको छ, त्यो नौटंकी हो। एकातर्फ त्यो भ्रम छर्ने, अर्कोतर्फबाट एमसीसी का उपाध्यक्षलाई नेपाल बोलाउने अनि सँगसँगै संसद बैठक बोलाउने, यो तपाईहरूले गर्न खोजेको नौटंकी नेपाल राष्ट्रको राष्ट्रिय स्वाधीनताको विरुद्धमा छ। आजको जनचासोको 103 श्रृङ्खलामा जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। सरकारले लागू गर्न खोजेको अमेरिकाको युद्ध उन्मादसँग जोडिएको एमसीसी सम्झौतालाई संसदबाट पारित गर्ने तयारीमा सरकार लागेको छ। एकातर्फ अमेरिकाबाट एमसीसी का उपाध्यक्षको आगमनको मिति तय गरिएको छ भने अर्कोतर्फ यहाँ एमसीसी का विरुद्धमा नेपाली जनता सडकमा उत्रिने क्रम जारी रहेको छ। विभिन्न ठाउँमा सरकारले सुरु गरिरहेको एमसीए नेपाल मातहतबाट एमसीसी का कामहरू, एमसीसी का जग्गा अधिग्रहणका कामहरू र जंगल फडानीका कामहरूलाई स्थानीय स्तरमा जनताले रोक्ने अभियान पनि चलिरहेको छ। त्यस्ता कामहरूलाई अवरोध गर्न जनता सडकमा उत्रिरहेका छन् र जनता हतियार बोकेर समेत बाहिर निस्कने गरी त्यो खालको तयारी गरिरहेको पनि केही व्यक्तिहरूबाट, केही अभियन्ताहरूबाट सार्वजनिक भइरहेका छन्। एयरपोर्टबाट सोझै उहाँ जुन होटल पुग्नुहुन्छ र त्यसपछि उहाँ जहाँ जहाँ जसलाई भेट्न जानुहुन्छ, यी सबै ठाउँमा भौतिक उपस्थितिमै प्रत्यक्षतः मटेरियल्ली हाम्रा नेपाली घरेलु प्रहार गर्ने साधन सामग्री सबै प्रयोग गरेरै तपाईको चाहिँ त्यसमा प्रतिकार हुनेछ। हतिमालाई चाहिँ अब गुलेलीले लाग्ने ढुङ्गा हुन सक्छन्। यस अवस्थामा गृह मन्त्रालयले एउटा विज्ञप्ति जारी गरेको छ। उक्त विज्ञप्तिले निकै सनसनी मच्चाएको छ। अहिलेको गठबन्धन सरकार नेपाली जनताले प्राप्त गरेको अभिव्यक्ति स्वतन्त्रतामाथि हस्तक्षेप गर्न लागि परेको संकेत उक्त विज्ञप्तिले गरेको छ। विज्ञप्तिमा सरकारले भनेको छ, हालैका दिनमा मित्र राष्ट्रहरूको सहयोगमा सञ्चालित विकास आयोजना, त्यहाँ कार्यरत कर्मचारी, विदेशी नागरिक र तिनको सम्पत्तिलाई लक्षित गरी प्रत्यक्ष वा परोक्ष रूपमा सञ्चार माध्यम र सामाजिक सञ्जालमा नकारात्मक टीका टिप्पणी गर्ने, धम्कीपूर्ण अभिव्यक्ति दिने जस्ता गतिविधिहरूप्रति नेपाल सरकारको गम्भीर ध्यानाकर्षण भएको छ। विकास आयोजना कार्यान्वयनमा असुरक्षा महसुस हुने तथा मित्र राष्ट्रहरूसँगको सम्बन्धमा नै आँच आउने कुनै पनि गतिविधि नगराउन मन्त्रालय अनुरोध गर्दछ। त्यस्ता अभिव्यक्ति र गतिविधिहरूको मन्त्रालयले सूक्ष्म रूपमा निगरानी राख्ने, विश्लेषण गर्ने र त्यस्ता गतिविधि गर्ने उप प्रचलित कानुन बमोजिम कडा कारबाही समेत गरिने बेहोरा सबैमा जानकारी गराइन्छ। फणीन्द्रमणि पोखरेल, सहसचिव प्रवक्ता, मिति 2078-5-18। यो विज्ञप्तिले अभिव्यक्ति स्वतन्त्रतामाथि ठाडै हस्तक्षेप गर्ने मनसाय देखाएको छ। यो अहिलेको सरकारको नेतृत्व नेपाली कांग्रेसको रहेको छ। नेपाली कांग्रेसका आदर्श व्यक्तित्व भनेका बीपी कोइराला हुनुहुन्छ। बीपी कोइरालाले अभिव्यक्ति स्वतन्त्रतालाई कति महत्त्व दिने गर्नुहुन्थ्यो भन्ने कुरा निकै चर्चामा रहेको दृष्टान्त म यहाँ राख्न चाहन्छु। बीपी कोइरालालाई भेट्न एकजना पत्रकार अन्तर्वार्ताका निम्ति उहाँको बैठक कक्ष भारतको बनारसमा आश्रयमा रहेको बेलामा, प्रवासमा बसेको बेलामा पत्रकार पुग्दाखेरि उहाँको
पार्टीको केन्द्रीय कमिटी बैठक सुचारू हुने अवस्थामा गइरहेको रहेछ। त्यस अवस्थामा बिपी कोइरालाले पत्रकारलाई प्रतीक्षामा नराखेर बैठकलाई केही छिनको लागि स्थगित गरेर पत्रकारले मलाई महत्त्व दिएर आएको छ, त्यसकारण मलाई महत्त्व दिएर आएको पत्रकारलाई मैले समय दिनुपर्छ, हाम्रो बैठक गर्दै गरौँला भनेर बिपी कोइरालाले पत्रकारसँग भेट्ने समय छुट्याउनु भएको थियो भन्ने निकै चर्चा सुनिन्छ। त्यो प्रेसप्रतिको बिपी कोइरालाको धारणा हो। अहिले बिपी कोइरालाकै अनुयायी अहिलेको यस सरकारको प्रधानमन्त्री रहेका छन्। यस्ता प्रधानमन्त्री रहेका बेला पञ्चायतकाललाई समेत बिर्साउने गरी पञ्चायतकाललाई भन्दा पनि उछिनेर अगाडि बढेर नेपाली जनतामाथि दमन गर्ने दुराशय बोकेर यो सरकारले यस्तो खतरनाक विज्ञप्ति जारी गरेको छ। यो विज्ञप्तिले जनतालाई तर्साउने होइन, सरकारको मनोदशाको सङ्केत गरेको छ। यो सरकारको दलाली मानसिकताको सङ्केत गरेको छ। यो सरकारको लम्पसारवादी प्रवृत्तिको सङ्केत गरेको छ। यो सरकारले राष्ट्रघाती एमसीसी सम्झौतालाई जसरी पनि पारित गर्ने तयारी गर्दैछ भन्ने सङ्केत गरेको छ। यस्तो विज्ञप्ति सरकारले फिर्ता लिनुपर्छ। यो विज्ञप्तिलाई नै आधार बनाएर सरकारले जारी गरेको अभिव्यक्ति स्वतन्त्रता विरुद्धको यो विज्ञप्तिलाई लक्षित गरेर नेकपा एमालेका नेता भीम रावलले तिम्रो विज्ञप्तिलाई जनताका बुटले म कुल्चेर यहीँ राखिदिन्छु, लौ मलाई गिरफ्तार गर, तिम्रो एमसीसी सम्झौता राष्ट्रघाती छ, त्यो राष्ट्रघाती सम्झौताको म विरोध गर्छु, त्यो राष्ट्रघाती सम्झौता म खारेज गर्छु, म स्वीकार गर्न सक्दैन, आऊ गृह मन्त्रालय मलाई गिरफ्तार गर भनेर भीम रावलले चेतावनी दिनुभएको छ। मन्त्री परिषदले पूर्णता पाएको छैन, 50 दिन भइसक्यो, लाज पनि मान्नुपर्ने। उहाँ के सूचना जारी गराउनुहुन्छ भने मिलेनियम च्यालेन्जसँग गरेको सम्झौताबारे कोही बोलेपछि त्यसको विरोध गरेपछि जेल चलान गरिनेछ। म शेरबहादुर देउवाजीलाई नेपालको एउटा देशभक्त नागरिकको हैसियतले यहीँबाट चुनौतीका साथ भन्छु, मिलेनियम च्यालेन्ज राष्ट्रघाती सम्झौता हो, मैले भने मलाई गिरफ्तार गर। गृह मन्त्रालय आऊ, को छ यहाँ, मलाई पक्रेर लग। छ भने तिमी देशघातीहरूले यो समतागणलाई नेपाली जनतालाई सूचना दिएर धम्क्याएर, देशभक्त नेपाली जनता धम्किँदैनन्, यो निरङ्कुश तन्त्र होइन, नेपाली जनताले रगत बगाएर ल्याएको लोकतन्त्र हो, तिम्रो धम्कीको कुनै मूल्य छैन, त्यसलाई तिम्रो धम्कीलाई म देशभक्त नेपालीको जनताको बुटले यहीँबाट कुल्चिदिन्छु। यो अवस्थामा नेपाल सरकार पुगेको छ। गठबन्धन सरकारका सबै नेताहरू यो विज्ञप्तिप्रति जवाबदेही हुनुपर्दछ। प्रचण्ड, माधव नेपाल, डाक्टर बाबुराम भट्टराई, अहिले जोडिन पुगेका महन्त ठाकुर र शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री झलनाथ खनाल समेत तपाईहरूले अभिव्यक्ति स्वतन्त्रताको लागि नेपाली जनताको रगत बगाइसक्नु भएको छ। 17,000 नेपाली जनताले 10 वर्षे जनयुद्धकालमा किन रगत बगाएका हुन्? तपाईहरूलाई विदेशी साम्राज्यवादका अगाडि लम्पसार बनाउनको निम्ति, तपाईहरूलाई अमेरिकाको दलाल बनाउनको निम्ति, नेपाली जनताका अभिव्यक्ति स्वतन्त्रता छिन्नको लागि, नेपाली जनताले प्राप्त गरेको प्रेस स्वतन्त्रताको अपहरण गर्नको लागि यो तपाईको गृह मन्त्रालयको विज्ञप्तिले यही सङ्केत गरेको छ। यो अमान्य हुन्छ, यो अस्वीकार्य हुन्छ, यो खारेज योग्य छ। प्रत्येक नेपाली जनताले बोल्न पाउने अधिकार छ। तपाईहरू नेपाली जनताले प्राप्त गरेको अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्न चाहनुहुन्छ भने तपाईहरूको विरुद्धमा नेपाली जनतालाई सडकमा उत्रिने अधिकार छ। नेपाली जनता निहत्था छैनन्। नेपाली जनताले घरभित्र रहेका खुकुरी निकालेर बाहिर निस्किन सक्छन्। नेपाली जनताले तरवार निकालेर बाहिर निस्किन सक्छन्।
तपाईका बन्दुकले, तपाईका बम गोलाले पनि त्यति बेला केही लछार्न सक्ने छैन। यो कुरा ख्याल गर्नुहोस्। किनभने नेपाली जनता राणा शासनको दमन विरुद्ध पनि लडेर आएका हुन्। नेपाली जनता पञ्चायती निरङ्कुशताको विरुद्ध पनि लडेर आएका हुन्। नेपाली जनताले प्राप्त गरेको अभिव्यक्ति स्वतन्त्रता तपाईहरू कुण्ठित गर्न चाहनुहुन्छ। कुनै पनि बहानामा अमेरिकी साम्राज्यवादको युद्ध उन्मादी नीतिलाई यहाँ लागू गर्ने दुराशय बोकेर तपाईहरू नेपाली जनताले प्राप्त गरेको अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्न चाहनुहुन्छ भने नेपाली जनताले तपाईहरूलाई पञ्चायती शासकहरूको, निरङ्कुश राजाहरूको हालतमा पनि पुर्याउने छन्। अहिलेका गठबन्धन सरकारका सबै दलका नेताहरूले यो कुरा सोच्न जरुरी छ। भर्खरै मात्र सत्ता बाहिर पुगेका निवर्तमान प्रधानमन्त्री केपी ओलीले समेत तपाईहरूको बदनियतमाथि औँला ठाडो गराएर बोल्ने वातावरण तपाईहरूले सृजना गरिरहनु भएको छ। एमसीसी बारे तिमीहरूको धारणा के हो? प्रधानमन्त्री शेरबहादुर देउवा स्पष्ट गर। तपाईहरूले संसद आह्वान गरिसक्नु भएको छ। यही भदौ 23 गतेदेखि संसदको बैठक बोलाउनु भएको छ। त्यो संसदको बैठकमा तपाईहरूले जाल झेल गरेर यदि सङ्कल्प प्रस्तावको नाममा यो राष्ट्रघाती सन्धि पास गर्नुभयो भने नेपाली जनतालाई युद्धमा तान्नुभयो तपाईहरूले भन्ने कुरा स्पष्ट हुनेछ। दुराशय नबोक्नुहोस्, दुराशयका साथ प्रस्तुत नहुनुहोस्। एकातर्फ तपाईहरू राष्ट्रघात गर्ने, अर्कोतर्फ नेपाली जनतालाई खबरदारी गर्ने, अभिव्यक्ति स्वतन्त्रतामा अंकुश लगाउन खोज्ने, सामाजिक सञ्जालमा अंकुश लगाउन खोज्ने, तपाईहरूले निगरानी गर्ने, यो स्वीकार्य हुँदैन। नेपाली प्रेसले यो विषयमा बोल्छ। नेपाली प्रेस यस्ता अन्यायका विरुद्धमा लेख्छ। नेपाली प्रेसले यस्ता अन्यायका विरुद्धमा लड्दै आएको छ, ठुलो सङ्घर्ष गर्दै आएको छ। राजाहरू टिकेनन्, राणाहरू टिकेनन्, जस्तासुकै अवरोधहरूको पनि सामना गर्दै अगाडि बढ्दै आएको छ। केपी ओलीले अहिलेको गठबन्धन सरकारलाई चेतावनी दिँदै भन्नुभएको छ, जनताका अगाडि यिनीहरूले गरेको एमसीसी अहिले के भन्छन् त भन्नु पर्दैन? शेरबहादुर देउवाजीले भन्नु पर्दैन एमसीसी के गर्ने? अनि प्रचण्डजीले बोल्नु पर्दैन एमसीसी के गर्ने? हिजो साइन गर्नुभएको थियो त, के गर्ने एमसीसी? त्यसैले केपी ओलीको खबरदारी पनि एमसीसीको विरुद्धमा लक्षित छ। एमसीसी यदि राष्ट्रघाती नभइदिएको भए, त्यसमा राष्ट्रघाती प्रावधान नभइदिएको भए संसदबाट पारित गर्नुपर्ने प्रावधान किन राखियो? यदि एमसीसी नेपालको संविधानभन्दा माथि रहन नखोजेको भए संसदबाट पारित गर्ने प्रावधान त्यो एमसीसी सम्झौतामा किन लेखियो? त्यो एमसीसी सम्झौतामा दस्तखत गर्ने बेलामा ज्ञानेन्द्र बहादुर कार्कीजी पट्टी लगाउनु भएको थियो तपाईले आँखामा। अहिले सरकारले अमेरिकी सरकारलाई प्रश्नहरू गरेर पत्राचार गरेको छ, त्यो नौटङ्की हो। एकातर्फ त्यो भ्रम छर्ने, अर्कोतर्फबाट एमसीसीका उपाध्यक्षलाई नेपाल बोलाउने अनि सँगसँगै संसद बैठक बोलाउने, यो तपाईहरूले गर्न खोजेको नौटङ्की नेपाल राष्ट्रको राष्ट्रिय स्वाधीनताको विरुद्धमा छ। नेपाली जनताको अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गरेर, नेपाली जनतालाई घरभित्र थुनेर तपाईहरूले यो षड्यन्त्र गर्दै हुनुहुन्छ भने यो गम्भीर राष्ट्रघात हो। यो राष्ट्रघातको परिणाम तपाईहरूले निकै नराम्रो भोग्नुपर्नेछ। आजलाई यति मात्र। धन्यवाद।